विभिन्न डिपार्टमेन्टमा कार्यरत अति आदरणीय अफिसर्सगण अनि विभिन्न डिपार्टमेन्टमा कार्यरत अति आदरणीय सम्पूर्ण स्टाफगण तपाईहरु सबै सबै जनालाई मेरो तर्फबाट अथवा सरकारको तर्फबाट म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो छोटो टाइममा तपाईहरुलाई निम्तो दिँदाखेरि तपाईहरु सबै जना यहाँ उपस्थित हुनुभयो र त्यसको निम्ति मेरो तर्फबाट तपाईहरुको एरिया एमएलए को तर्फबाट म तपाईहरुलाई एकदम धन्यवाद दिन चाहन्छु विशेष गरेर यसको मेन आयोजना गर्नुको उद्देश्य भनेको हाम्रो यङथाङ कन्स्टिट्युएन्सीको सरकारी कर्मचारीहरुसँग चार वर्ष पाँच वर्ष अन्तरालमा तपाईहरुसँग इन्ट्रोडक्सन गर्ने मौका पाएको थिएन र ढिलो भए पनि आज हामी तपाईहरुलाई भेट गर्ने मौका पायौं अनि तपाईहरु भनेको सिक्किमकै बुद्धिजीवीहरु यहाँ हुनुहुन्छ अनि विशेष गरेर यङथाङ क्षेत्रको सम्पूर्ण बुद्धिजीवी जो पनि तपाईहरुको समाजको भनौं अनि सरकारको भनौं अनि देशको नै भनौं तपाईहरु यहाँ आज उपस्थित हुनुहुन्छ अनि सरकारको तर्फबाट जति पनि डेभलपमेन्ट कामहरु स्किमहरु यहाँसम्म सहयोग पुर्याएर तपाईहरुले धेरै राम्रो प्रकारले इम्प्लिमेन्ट गरिदिनु भयो अनि त्यसको निम्ति म तपाईहरुलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु त्यस सँगसँगै अझै आउँदो दिनहरुमा यो भन्दा अझै तपाईहरु तरो भएर समाजको निम्ति अनि सरकारको निम्ति अनि देशको निम्ति तपाईहरु यो भन्दा तरो भएर तपाईहरु काम गर्नुहुन्छ भनेर म आशा पनि राखेको छु अनि कन्सेन्सीको निर्माणको निम्ति कन्सेन्सीलाई अगाडि बढाउनको निम्ति यङथाङ कन्सेन्सीको कुन-कुन जग्गाहरुमा कुन-कुन जीपीहरुमा कुन-कुन वार्डहरुमा डेभलप गराउनु पर्ने के निर्माण गर्नुपर्ने कस्तो प्रकारले हाम्रो कन्सेन्सीलाई अगाडि बढाउनु पर्ने यो सबै तपाई बुद्धिजीवीहरु यहाँ उपस्थित हुनुहुन्छ त्यसकारणले म तपाईलाई आह्वान पनि गर्न चाहन्छु अनि म तपाईलाई रिक्वेस्ट पनि गर्न चाहन्छु तपाईहरुको सबैको सहयोग आजसम्म पक्का थियो अनि अझै पनि तपाईहरुको सहयोग छ अनि हामी आशा गर्छौं यो आउने भविष्यहरुमा पनि तपाईले यसरी नै सहयोग गर्नुहुन्छ यसरी नै तपाईहरु दिनरात गरेर हाम्रो कन्सिस्टेन्सीलाई अगाडि बढाउनु हुन्छ तपाईहरुको सबैको सहयोग हामीलाई जरुरत छ अनि म तपाईहरुलाई यसको निम्ति म तपाईहरुलाई आह्वान गर्न चाहन्छु अनि विशेष गरेर म बेसी आज भाषण भएन म तपाईलाई जस्ट धन्यवादको लागि मात्र यहाँ उभेको छु अनि म कुनै यहाँ पोलिटिकल भाषण गर्नु छैन कुनै मलाई पोलिटिकल को कुरा गरेर उभेको छैन म तपाईहरुलाई सिर्फ यति नै भन्नको लागि म यहाँ उभेको छु तपाईहरु नै हो समाजको व्यक्तित्व जसले समाजको निम्ति तपाईहरुले समाजमा धेरै काम गरेर एक्सपीरियन्स हुनुहुन्छ तपाईहरुले नै काम गरेर आजसम्म यहाँसम्म डिपार्टमेन्टमा विभिन्न डिपार्टमेन्टमा काम गरेर डिपार्टमेन्टलाई अगाडि बढाउनु भएको छ तपाईहरु नै हुनुहुन्छ जसले विभिन्न योजनाहरू बनाएर त विभिन्न योजनाहरूको तपाईले इम्प्लिमेन्ट गरेर गाउँ गाउँमा पुर्याएर तपाई हाम्रो गाउँलेहरू आमाबाउ दाजुदिदी भाइबहिनीहरूले तपाईहरुले सबै जग्गाहरूमा पुर्याएर तपाईहरुले इम्प्लिमेन्ट गर्नु पाएको छ त्यसको निम्ति म तपाईलाई धन्यवाद दिनको लागि उभेको छु अनि मलाई आशा छ सम्पूर्ण हाम्रो यङथाङ कन्स्टिट्युएन्सीको इम्प्लोइडहरु आज यहाँ उपस्थित दिनुभएको छ त्यसको निम्ति तपाईहरुको समय थिएन पक्का हो तपाईहरुले हप्तामा एक दिन सन्डे छुट्टी पाउनुहुन्छ त्यो सन्डेमा पनि आज हामीले बोलाएर तपाईलाई दुःख दियौं है यो वनभोजको नभएर हामी इन्टरेक्सनको सेसन हामीले यहाँ गर्यौं धेरै यो तपाईहरुको यो सल्ले आरिगाउँ तपाईको लङ्गाम लिङचोङ तिक्जाक साक्योङ अनलाइक यो धेरै टाढो परे पनि तपाईहरुले टाढो नभनिकन कन्सिस्टेन्सीको निम्ति हामी इन्टरेक्सन हुनुपर्छ एकअर्कामा तपाईको आदान प्रदान हुनुपर्छ चिना पर्ची हुनुपर्छ भनेर तपाईहरुले यहाँ उपस्थित दिनुभयो त्यसको निम्ति म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मैले आशा गरेको छु आउँदो दिनहरुमा तपाईहरुले यो भन्दा अझै जोसेर यो भन्दा अझै तपाईहरु अगाडि बढेर हाम्रो कन्सिस्टेन्सी अन्त हाम्रो
district and the Amro state like Tabala, Ajay Sayopraununta, Sarkarko Schemula, Ajay Yovanda Tabara, Josli, Gongonga Pronunta, Labanema Asa Gorde, Tabaras Antama, Tabaras Savajanale, Jopani, Divina Department of Officers Diki, Tolo. Tamero tolo dal jaco karmachari edu saman tabaria uposti dununca tabar sobe sobe janalai mero tarpapata ani sorkarko tarpapata motapala dere dere tolebat dinde mero yo twitter ara kurala ira kacaatsu tolebat.